धेरै साथीहरूले चाहिँ यो स्टिलको चेन्सर चाहिँ कति प्रकारको हुन्छ भनेर सोध्नु भएको छ हैन। यो चेन्सर मेसिनहरू चाहिँ हामीसँग 8, 9, 10 प्रकारको मोडेलको छ है। सबभन्दा लामो चाहिँ यही हो, यो MS 880 है। यो चाहिँ 42 इन्च लामो हुन्छ। अनि सेकेन्डमा यो भइहाल्यो, यो चाहिँ MS 651, यो चाहिँ 36 इन्ची लामो हुन्छ। अनि तेस्रोमा चाहिँ यो MS 462 भयो है, यो चाहिँ 30 इन्ची लामो हुन्छ। अनि त्यसपछि यो चाहिँ 382 भइहाल्यो, यो चाहिँ सबैले थाहा छ, यो चाहिँ 25 इन्ची हो, यो 24 इन्ची भन्छ। यो चाहिँ धेरै नेपालमा चल्ने यही हो, बोल्यो पनि छ। यो चाहिँ 24 इन्ची हुन्छ है, खास 25 इन्ची हो। अनि यो चाहिँ MS 250 हो, यो चाहिँ 20 इन्ची लामो हुन्छ। अनि यो चाहिँ MS 180 है, यो चाहिँ 18 इन्ची हुन्छ। यो चाहिँ MS 170 है, यो चाहिँ 16 इन्ची हुन्छ। अनि यो चाहिँ इलेक्ट्रिकबाट चल्ने भयो, करेन्टबाट, यो चाहिँ 14 इन्ची हुन्छ। यिनीहरू घाँस काट्ने भयो, यो ढुङ्गा काट्नेहरू भयो हैन। यिनै हामीसँग चाहिँ 8, 9 प्रकारको चेन्सर मेसिनहरू छ है साथीहरू। हस्त, धन्यवाद।